हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु च्यानल हाभोक एक्स्ट्रा युट्युब च्यानलमा। आज पनि स्वागत गर्न चाहन्छु एउटा धमाकेदार भिडियोको साथमा। आज हामी फर्स्ट अफ अल कुरा गरौँ हाम्रो देशको ए डिभिजन लिग च्याम्पियन मछिन्द्र फुटबल क्लब। मछिन्द्र फुटबल क्लब यसपालि पनि च्याम्पियन, अघिल्लो सिजन पनि च्याम्पियन, एएफसी एसियन कप खेलेर डिस्क्वालिफाई पनि भइसक्यो। त्यस पश्चात पनि एन्पाले ए डिभिजन लिग च्याम्पियन भएको मछिन्द्र फुटबल क्लबलाई अहिलेसम्म पैसा नदिएको रहेछ। हिजो भएको एउटा प्रेस कन्फरेन्समा मछिन्द्रका प्रेसिडेन्टले भनेका थिए कि सुनिल कपिल भन्नेले भन्नुभएको थियो कि प्रेसिडेन्ट हुनुहुन्छ उहाँ मछिन्द्रको तर्फबाट, उहाँले भन्नुभएको थियो कि हामी ए डिभिजन लिगको च्याम्पियन र अहिलेसम्म हामीले आफ्नो विनिङ पैसा पाएको छैन भनेर भन्नुभएको छ। यस्तो त छ नेपालको देश, अनि कहाँबाट विकास हुन्छ त। र बढौँ अर्को न्युजतर्फ। तपाईँलाई के लाग्छ यो पैसा दिन्छ कि दिँदैन, कहिलेसम्म दिइसक्छ होला एन्फाले मछिन्द्र फुटबल क्लबलाई? अब हामी कुरा गरौँ जोर्डनको बारेमा। नेपाल भर्सेस जोर्डन आउँदो यही जुन 8 हुन गइरहेको छ। जुन 8 के भन्ने, जुन 9 बेलुका 1 हुन गइरहेको छ। त्यति बेला हुन गइरहेको खेलको भन्दा अगाडि जोर्डन चाहिँ 2 मैत्रीपूर्ण खेल खेल्न गएको छ, 2 मैत्रीपूर्ण खेल इन्डिया र अस्ट्रेलियासँग। सुरुमा इन्डियासँग खेल्नेछ भने मे 29, त्यसपछि चाहिँ अस्ट्रेलियासँग खेल्नेछ भने हाम्रो देश नेपाल एउटा अफगानिस्तानसँग खेल्ने थियो, त्यो पनि हराइसकेको छ। अब त्यो त पनि हेरेको गर्ने हामीले। हाम्रो देशको चाहिँ अहिले एकदमै ठुलो बिग प्रब्लम भएको अब्दुल्ला अल्मुतारी मान्छु। यदि अब्दुल्ला अल्मुतारीलाई कतारले लिन मानेन भने फिर्ता हाम्रो 2 फेरि उनी नेपालमै बस्छ, नि त हामी यही किचकिच सुनेर बस्नुपर्छ। 2 हाम्रो प्लेयरहरूको डिस हुन्छ नि, 10 आउट अफ प्लेयर भन्ने, तिनीहरूको चाहिँ भविष्य अन्धकार नै हुन्छ। कतिपयको भविष्य अन्धकार नै हुन्छ। तपाईँलाई के लाग्छ अब्दुल्ला अल्मुतारीलाई स्याक गर्न सकिन्छ कि सकिँदैन होला फ्युचरमा? यदि स्याक गरिन्छ भने उनीलाई कतारले लिन्छ कि लिँदैन होला, के लाग्छ तपाईँहरूलाई? र बढौँ अर्को न्युजतर्फ। अर्को न्युज भनेको एउटा हिजो भएको हाम्रो फोके ग्यालेक्सीमा सुजल श्रेष्ठले दिनुभएको इन्टरभ्यू थियो, जहाँ चाहिँ उहाँले कसरी भयो के भयो भन्ने एउटा थियो नि, त्यो कन्ट्रोभर्सी कसरी उत्पन्न हुन गयो, किन भयो भन्ने कुरा रहेछ। त्यहाँ खास राजनीतिक कुरा रहेछ, राजनीतिक कुरा नै फँसेको रहेछ सबैभन्दा पहिला कुरो। सो गेममा चाहिँ राजनीतिक कुरा छिराउनु हुन्न, र अब्दुल्ला अल्मुतारीलाई चाहिँ अलिकति रिसी उठेर रहेछ त्यो उता अन्त वोट हाल्ने के भनेर। त्यही भएर चाहिँ रोहितसँगबाटै रहेछ त्यो हाम्रो रिस हुन्छ कि उठेको। सो के लाग्छ तपाईँहरूलाई नेपाली टिमहरूको बिचमा यस्तो नहुनुपर्ने थियो, बट भइहाल्यो। र यु क्यान सी गाइज, हिजो भएको सी डिभिजन लिगको रिजल्ट तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हाम्रो RG32 झापा फुटबल क्लबले हराएको थियो भने हाम्रो फुलुन चोकले चाहिँ हाम्रो अर्को क्लबलाई हराएको थियो, समाज कल्याणलाई हराएको थियो 2-1 अन्तरले। सो वाट डु यु थिङ्क गाइस, दिस टिम ह्याभ अ भेरी बिग अपर्च्युनिटी टु क्वालिफाई फर ए डिभिजन लिग, बी डिभिजन लिग। आई होप कि राम्रो क्लबले क्वालिफाई गरोस् र रेलिगेसनमा पर्ने क्लबहरूले नै अहिले मेहनत गरोस् भन्न चाहन्छु। ठुल्ठुली क्लबहरूसँग खेल्दैछ, देशहरूसँग खेल्दैछ, बट नेपाली टिम नथिङ के नो वान अफगानिस्तानसँग खेल्नु थियो, कन्ट्रोभर्सियल गर्दा अफगानिस्तान पनि भियतनाम गइदियो ट्रेनिङ गर्नको लागि। नेपाली टिम अब हेरेको हेरे हो। सो के लाग्छ तपाईँहरूलाई, क्यान वी डु इट? अफगानिस्तान भर्सेस नेपाल आज सायद भोलि हुने भनेको थियो, त्यो पनि भएन। र क्यान कतार कहिले जान्छ होला, हाम्रो एन्फाको टिम तर्फबाट नेपाली राष्ट्रिय टोली कहिले कतार विदाई गरिन्छ, त्यसपछि चाहिँ कस्तो गेम खेल्छ होला कतारमा गए, कुवेतमा गएर त्यो हेर्न नै बाँकी छ। कतारमा गएर ट्रेनिङ खेल्ने भनेको थियो, ट्रेनिङ गर्ने भनेको थियो, त्यो हुन्छ कि हुन्न त्यो पनि थाहा छैन है। थ्याङ्क यू सो मच फर वाचिङ, सी यु टुमारो, लभ यु।